2079 साल वैशाख को महीना 17 गते शनिवार को दिन में हमी बिहान उठे। अंग्रेजी तारीख अनुसार अप्रैल 30, 2022 को दिन में बिहान को समय में उठे। बिहान को समय में जब उठ्छौं हामीले आज को दिन माता तीर्थ स्नान भन्ने दिन हो। आज को दिन में हामीले स्नान गर्नु पर्छ। शास्त्र में के भनिएको छ भने नजिक को खोला नदी नाला तलावहरू छ भने आज को दिन माता तीर्थ स्नान भनेको तीर्थ में गएर स्नान गर्नु भनिएको छ। त्यसकारण नजिक को खोला नदी नाला सागर सक्नुहुन्छ भने तीर्थमा गएर स्नान गर्ने नौनी दिन हो, यो विशेष दिन हो। आजको दिनमा स्नान नगर्ने मानिस कस्तो हुन्छ, माता तीर्थ स्नानको दिनमा स्नान नगर्ने मानिसको बारेमा अब के चर्चा गर्ने। त्यसकारण सक्नुहुन्छ तीर्थमा गएर स्नान गर्नुहोस्, सक्नुहुन्न नजिकको खोला नदी नालामा गएर स्नान गर्नुहोस्, त्यो पनि सक्नुहुन्न भने घरमा तीर्थको जल, तीर्थबाट ल्याएको जल राखेर तपाईँले स्नान गर्नुपर्ने हुन्छ। स्नान गर्दा थोरै कालो तिलहरू राखिदिन सक्नुहुन्छ, कुशको टुक्राहरू राखिदिन सक्नुहुन्छ र हामीले उनी आमाको स्मरण गरेर स्नान गर्नुपर्छ। आफ्नो कुलदेवता, आफ्नो इष्टदेवता, कुनै पनि भगवानको नाम हर हर जय गङ्गे, उनी आमाको हे आमा हे मातृदेव, तपाईँकै कारणले गर्दा यो संसार देख्न पाइएको छ, तपाईँकै कारणले आज म यो संसारमा रमाइरहेको छु, कोटि कोटि प्रणाम छ मामा आमा भनेर हामीले चाहिँ आफ्नो आमालाई स्मरण गर्ने, आमालाई सम्झिने, स्नान गर्दा आमाको नाम लिने, आमाको स्मरण गर्ने, जन्मदातालाई सम्झिने। त्यसपछि हामी जब स्नान गर्छौँ, स्नान गरिसकेपछि धुइधाई गरेर राखिएका चोखा वस्त्रहरू लगाउने, चोखा कपडाहरू हामीले लगाउँछौँ, शुद्ध वस्त्रहरू लुगाहरू हामीले लगाउँछौँ। नियमित रूपमा हामी पूजा गर्ने धार्मिक व्यक्तित्व हौँ भने हामीले नियमित रूपमा पूजा कक्षमा गएर पूजा गर्ने, दीप कलश गणेश सम्पूर्ण देवी देवताको पूजा गरेर आफ्नो नियमित पूजाहरू सम्पन्न गर्ने। त्यसपछि हामी नियमित पूजा जब सम्पन्न गर्छौँ, त्यसपछि आमाको नजिकमा जाने, आमा हुनेहरूले आमालाई कसरी मुख हेर्ने म बताउँछु, त्यसपछि नहुनेले कसरी आमाको मुख हेर्ने म बताउँछु। त्यसपछि आमाको नजिकमा जानुहोस्, हे आमा तपाईँको कारणले मैले यो संसार देख्न पाइरहेको छु, अनि मलाई जन्म दिनुभयो म धन्य छु, तपाईँ मेरो साक्षात तपाईँको चाहिँ देवता हुनुहुन्छ, साक्षात तपाईँको साक्षात तपाईँ चाहिँ हाम्रो चाहिँ के हुनुहुन्छ भने भगवान हुनुहुन्छ, भगवान खोज्नलाई कहीँ पनि जानु पर्दैन, तपाईँले हामीलाई जन्म दिनुभयो। मान्छेले मान्छे जन्माएर यसरी यो संसारमा रमाउनको लागि चाहिँ संसारमा विभिन्न किसिमको भौतिक सुख साधनहरू तपाईँले चाहिँ प्रयोग गर्नको लागि जन्म दिनुभयो आमा, तपाईँलाई आमाको मुख हेर्नेको दिनमा यो उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ भनेर आमालाई टिका लगाइदिनुहोस्, आमालाई चन्दनको टिका लगाइदिनुहोस्, यहाँले चाहिँ रातो टिकाहरू लगाइदिनुहोस्, यदि रातो टिका लगाउने आमा हुनुहुन्छ भने रातो टिकाहरू लगाइदिनुहोस् र त्यसपछि आमालाई तपाईँले चाहिँ केही खानेकुराहरू तपाईँले दिनुपर्ने हुन्छ। आजको दिनमा आमालाई खानेकुराहरू के दिने भने दुधबाट बनेका कुनै पनि परिकारहरू दिनु राम्रो मानिन्छ है। आजको दिनमा आमालाई दिन सकिन्छ दुधबाट बनेका, दुधबाट बनेका मिठाईहरू दिन सकिन्छ, दुधबाट बनेका बर्फीहरू दिन सकिन्छ, दुधबाट बनेको दही, आजको दिनमा दही उपहार दिनु आमालाई राम्रो मानिन्छ। आजको दिनमा विशेष गरेर आमालाई मोतीको माला दिनु राम्रो मानिन्छ। त्यसै गरी सुन र चाँदी बाट बनेका कुनै पनि गरगहनाहरू दिनु राम्रो मानिन्छ, किनभने आमाको प्रतिनिधित्व भनेको सेतो चिजमा हुन्छ, आमाको प्रतिनिधित्व भनेको सुन चाँदीको प्रतिनिधित्व रहन्छ। केही न केही मिठाईहरू दिने, केही न केही उपहारहरू दिने र एक जोर लुगा फाटोहरू दिने, जसले हामीलाई जन्म दिनुभयो हे मातृदेव हे मा हे आमा भनेर आमालाई एक जोर लुगाहरू तपाईँले चाहिँ आफ्नो आमालाई तपाईँले दिन सक्नुहुन्छ। त्यसपछि आमालाई दही खुवाइदिनुहोस्, आजको दिनमा आमालाई दही खुवाइदिनुहोस् अनि आमाको चरणमा परेर यहाँ आमा जन्म दिनुभयो, संसार देखाइदिनु भयो र तपाईँकै कारणले गर्दा म धन्य छु, आज यो पृथ्वीमा छु, त्यसकारण मलाई तपाईँप्रति तपाईँ विश्वास छ भनेर आमाको चरणमा पर्नुहोस्, आमाको खुट्टामा ढोगर्नुहोस् र आमाबाट आशीर्वादहरू लिनुहोस्। यी कामहरू तपाईँले गर्नुपर्ने हुन्छ, यो आमाको मुख हेर्नको दिनमा तपाईँले गर्नुपर्ने यो काम भयो। त्यसपछि आमालाई माला लगाइदिनुहोस्, तपाईँले कुनै पनि एउटा माला, मोतीको माला लग्नुभएको छ भने मोतीको माला, हजारी कुनै पनि फुलको माला लग्नुभएको छ भने फुलको माला तपाईँले चाहिँ आमालाई चाहिँ लगाइदिनुहोस् र आजको दिनमा विशेष गरेर आमासँग एउटा फोटो खिच्नुहोस्,
आज मात्र होइन, हामीले सधैँ आमालाई यस्तै सेवाहरू गरिराख्नुपर्ने हुन्छ। आमाको मुख हेर्न दिनमा आमासँगै फोटोहरू खिच्नुहोस् र एक आपसमा शुभकामना आदान प्रदान गरिसकेपछि दुःख सुखका पीडाहरू विशेष गरेर सबै कुराहरू तपाईँले चाहिँ आमासँग साटासाट गर्ने, आमालाई सेवा गर्ने। आज सकभर आमालाई आजको दिनमा स्नान गराइदिनु राम्रो मानिन्छ। आमालाई पहिला यी काम गर्नुभन्दा पहिले स्नान पनि तपाईँले आफूले स्नान गरेर आमालाई पनि स्नान गराइदिनु भयो भने झनै राम्रो हुन्छ। यो आमा हुनेहरूले आमाको मुख हेर्ने सजिलो तरिका यो भयो। अब आमा हुन् नहुनेले के गर्ने भन्दा, आमा नहुने व्यक्तिहरूले आमाको फोटोलाई दक्षिणतिरको भित्ताबाट उत्तरतिर फर्काएर राख्ने। जसको आमा जीवित हुनुहुन्न, मृत्युवरण गरिसक्नु भएको छ, उहाँ आमाहरूको फोटोलाई दक्षिणतिरको भित्ताबाट उत्तरतिर फर्काएर राखिदिने। फोटोमा हामीले चाहिँ पूजा गर्ने चन्दन लगाइदिन सक्छौँ, फुल सेतो फुलहरू पहेँला फुलहरू फोटोमा चढाइदिन सक्छौँ, मिठाईहरू चढाइदिने, धूप बत्तीहरू गरिदिने, शुद्ध जलहरू चढाइदिने, एउटा दियो बत्तीहरू बालिदिने र आमालाई सम्झना गर्ने अनि ढोग दण्डवत गर्ने, आमालाई चाहिँ केही फलफुलहरू उपहारहरू त्यहाँ चिजहरू चढाइदिने। यसरी हामीले चाहिँ आफ्नो घरको दक्षिणतिरको भित्ताबाट उत्तरतिर फर्काएर आमाको फोटोलाई हामीले पूजा गरेर स्मरण गरेर सम्झिएर र आमाको नाममा हामीले नजिकको तीर्थहरू छ भने तीर्थमा गएर विशेष गरेर पिण्ड दानहरू गरेर यदि घरमै पनि आमाको नाममा नजिकमा तपाईँले कुनै पनि दुःखी गरिबी असहाय व्यक्तिहरूलाई केही न केही दानहरू गरिदिनुहोस्। आमा नहुने व्यक्तिहरूले केही न केही दानहरू गरिदिनुहोस्। छोरी बहिनी ब्राह्मण कुनै पनि दुःखी गरिब असहायलाई टिका दक्षिणा गरेर आमाको नाममा केही न केही चिजहरू दान गरिदिनुहोस्। यति गर्न भयो भने पक्कै पनि आमाको छोरो हुनु, आमाको छोरी हुनुमा तपाईँलाई गर्व हुन्छ र आमाले जन्म दिएको पक्कै पनि गुण तपाईँले तिर्नलाई सजिलो हुन्छ। आज आमाको मुख हेर्नको दिनमा मात्र चाकटी गर्ने होइन, सधैँ आमालाई सम्मान गरौँ। अहिलेको समयमा यस्ता बुहारी, यस्तो छोरीहरू, यस्ता छोराहरू जन्मिनु भएको छ बुढेसकालमा लगेर वृद्ध आश्रममा छोडिदिने। त्यस्ता कारण यस्ता छोराछोरीलाई मेरो भन्नु केही छैन, भोलिको दिनमा तपाईँ पनि बुढो हुनुपर्ने हुन्छ, भोलिको दिनमा पनि तपाईँ वृद्ध आश्रममा पुग्नुपर्ने हुन्छ। पालोको पैँचो आउँछ हजुर, तपाईँलाई पनि तपाईँको छोरा नातिले घोग्रा ठ्याक बनाएर वृद्ध आश्रममा लगेर छोडिदिने छन्। त्यसकारण हामीले गलत संस्कारहरू सिकाउनु हुँदैन, हामी गलत संस्कारबाट हामी हुर्किनु हुँदैन। आफ्नो जन्म दिने बुवा आमाको हामीले दिसा पिसाब भए पनि स्याहार्नुपर्छ, उहाँहरूको सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामीले मान्नुपर्छ, उहाँहरूप्रति हामीले अधिकार लिने कर्तव्य पुरा गर्नुपर्छ। अन्यथा हामी पनि बुढो हुनुपर्छ, हामी पनि भोलि छोराछोरीको आमा बुवा हुनुपर्छ अनि हामी पनि वृद्ध आश्रममा धाउनुपर्छ अनि हामी पनि बुहारी छोराछोरीको पीडा सहेर भकानी भकानी रोएर दस धारा आँसु चुहाउनुपर्छ। त्यसकारण यो अपहरित नगरौँ। हामीलाई जन्म दिने हाम्रा भगवान हुनुहुन्छ हे माता, तपाईँको बारेमा जति बोले पनि, यो भिडियोमा जति कुरा गरे पनि मैले सक्दैन, तपाईँहरूले पनि सक्नुहुन्न। त्यसकारण जन्म दिने, यसरी हामीलाई चाहिँ ज्ञान दिने, यसरी हामीलाई हुर्काउने परम माताप्रति चरण ढोग छ, सम्झना छ र आगामी दिनहरूमा पक्कै पनि आमा र छोराछोरी बिचको सम्बन्ध राम्रो रहोस् म यही शुभकामना व्यक्त गर्छु। आमाको मुख हेर्नेको दिनमा यहाँहरू सबैको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छु। पक्कै पनि यहाँहरूको आशीर्वादले तपाईँलाई राम्रो सफलता मिलोस् र तपाईँहरूको आशीर्वाद पक्कै पनि आमालाई लागोस्, यही शुभकामना व्यक्त गर्छु। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारी जिज्ञासाहरू लिनु छ भने, हामीलाई चिना कुण्डली हेराउनु छ भने 9847044095 9807567557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।